नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी समग्र देशको विषयवस्तु, घटनाक्रम र आम जनताको चासो, चिन्ता र विभिन्न विषय सरोकारका विषयमा बहस विश्लेषण गर्दै त्यो विषयलाई चिरफार गर्ने अर्थात् न्यूजहरूको हामी पोस्टमार्टम गर्ने प्रयास कार्यक्रम न्यूज एन्ड भ्यूजमा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास हामीले निरन्तर हाम्रो प्रयास छ। खास गरी अब के भन्ने के नभन्ने, गत सरकारलाई गाली गर्दा गर्दा थाकियो, वर्तमान सरकार अलिकति चाहिँ यो कुकुरको पुच्छर ढुङ्ग्रामा राखेको 12 वर्षको कुकुरको पुच्छर भन्ने हुन्छ नि एउटा, देख्नुभयो 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै। परम्परा न हो, रीतिरिवाज न हो, संस्कार न हो, यो देश बनाउन हिँडेका हुन्। र प्रचण्डजीले आफ्नै सहोदर भारदात मानिने भाइ, आफ्नै सहोदर भाइलाई राष्ट्रिय सभाका सदस्य बनाए। यो आजको घटना, हिजोको घटना म तपाईँहरूलाई सुनाउँदैछु कि राजनीतिमा के हुँदैछ भन्ने विषय अलिकति कोट्यौँ, त्यसपछि आज अरू विषयमा कुरा गरौँला। त्यसपछि आजको विषयवस्तु छँदैछ। यो राजनीति कमाइ खाने भाँडो बन्यो, यो जनताका लागि सेवा गर्न होइन। छोरी मेयर बनाइयो, बुहारी मन्त्री बनाइयो, या भनौँ मेयर बनाइयो, मन्त्री बनाइयो, भाइलाई अब गएर राष्ट्रिय सभा सदस्य बनाइयो, यताको विषय भयो। हिजो यस्तै ओलीलाई लाग्यो, उनले आफ्ना आसेपासे हुने नहुने सबैलाई चाहिँ उनले च्याप्दै गए, आफ्ना सालालाई टिकट दिए, मेयर बनाए, दुनियाँ आरोप लाग्यो। त्यो पनि त्यस्तै भयो। अहिले आएर हेर्ने हो भने कङ्ग्रेसको पालामा पनि त्यस्तै त्यस्तै देखिन्छ। हेर्नुहोस्, कङ्ग्रेसमा पनि अछुतो त को रहनु, आफ्नै मान्छेलाई बनाउने, आफ्नै बुढीलाई चाहिँ बनाउने, आफ्नै चाहिँ सालालाई बनाउने, आफ्नै सालीलाई बनाउने, हुँदाहुँदा यस्तो किसिमका चाहिँ खेलोमेलो देखे। र प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवराले आफ्नै चाहिँ भनौँ न सम्धिलाई समेत बनाउन भ्याए, मन्त्री बनाए। अहिले आएर माधव कुमार नेपालले आफ्नो ज्वाइँलाई बनाएको मन्त्रीका कुरा आइसके, गोविन्द बन्दीका कुरा नामै लिइदिउँ म। अब पछिल्लो समय आएर हेर्नुहोस् है, अब यो देशमा कस्तो कस्तो हुँदैछ, कहाँ कहाँ पुर्याउँदैछन्। यो देश गरी खाने भाँडो, जनताका निम्ति होइन है। आज मैले भनिरहँदा अपमान नहोस्, राजनीति देश र जनताका निम्ति हुनुपर्छ। व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन गर्न राजनीतिक दल चुके र कमाई खाने भाँडो देशको सबै तह लथालिङ्ग पारियो। अब आज हेर्नुहोस्, 20 देशमा राजदूत नियुक्ति गरियो, जसमा 12 जना राजनीतिक भागवण्डाको आधारमा गरियो। विज्ञता, उहाँहरूको कार्यकुशलता, योभन्दा पूर्व विज्ञहरू थिए होला, यसका जानकार थिए, कूटनीतिज्ञहरू थिए होला। कसैले चाहिँदैन राजनीति, कसको मान्छे कहाँ राख्दा चाहिँ आफूलाई स्वार्थप्रति हुन्छ, सक्यो। रह्यो कुरो अर्थशास्त्रको कुरा गरौँ, अर्थ मन्त्रालयको कुरा गरौँ, देशको अर्थतन्त्रको कुरा गरौँ। आर्थिक सङ्कट भइरहेको छ देशमा परामर्श लिने विज्ञहरूसँग विशेष थिङ्क ट्याङ्कहरू राखेर चाहिँ परामर्श लिने, सरकारले उसँग सल्लाह लिएर गर्ने। अर्थ मन्त्रालयको सल्लाहकार मानिएको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई चाहिँ स्वाहा पारिदिनु भयो, अर्थात् उहाँले आज हटाइदिनु भयो। जनार्दन शर्मा इतिहासको असफल मन्त्री बनेको कुरा त मैले भनिरहनु पर्छ, मैले बारम्बार भनिरहनु। आफ्नो कर्तुत लुकाउन आफ्नो आङमा आएको हिलो छ्यापिएको देखेर चाहिँ लाजको टालो छोप्नुपर्ने अवस्थामा कसैलाई चाहिँ यो आरोप लाएर हटाउनु पर्ने होला। केही कमी कमजोरी उहाँबाट भयो, सूचना लिकेज भयो होला, तर यो सङ्कटको बेला परामर्श लिने कि त्यो ठाउँलाई रिक्त राखेर चाहिँ भद्रगोल मचाउन खोज्ने। सर्वोच्च अदालतको प्रधान न्यायाधीश, हामीले हेऱ्यौँ प्रमुख तह र तबकाका मान्छेहरूको अवस्था के छ। जो राष्ट्र ब्याङ्क आज देशको पुरै अर्थतन्त्र धानेको छ, जसले भन्दैछ यो देश श्रीलङ्काको हालतमा जान सक्छ, देश आर्थिक रूपमा चाहिँ चौपट हुन सक्छ। हामीसँग डलरको सञ्चित अहिले भनेको 6 महिनालाई छ। के गलत भन्नुभयो उहाँले? देशमा आर्थिक वृद्धि बढाउनुहोस्, आर्थिक वृद्धि दर बढाउनुहोस्, उत्पादन बढाउनुहोस्, आयात घटाउनुहोस् भन्नु गलत हो, सही सूचना दिनु गलत हो। भलै उहाँका क्रियाकलापहरू गलत भयो होला म मान्छु, तर यस्तो बेला दिस इज नट फेयर। यसै विषयमा आज कुराकानी गर्नेछौँ। तपाईँहरूका प्रतिक्रिया म आज लिन आतुर छु। देशमा राजनीति केका लागि? राजनीति भागवण्डामा नातेदारहरूलाई चाहिँ आज राजदूत बनाइयो। हेर्नुहोस्, इमान्दार स्वच्छ छवि भएको देशका निम्ति दुई देश बीचको सम्बन्ध बनाउन, कूटनीति बनाउन अस्थिर बनेको छ। चीनसँग कस्तो सम्बन्ध गराउने, भारतसँग कस्तो बनाउने, अमेरिकासँग कस्तो, बेलायतसँग कस्तो, जापानसँग कस्तो, जर्मनीसँग कस्तो, अस्ट्रेलियासँग कस्तो, कसैलाई मतलब छ र? यहाँ आफ्नो पकेटको मान्छे हालिदियो भने भोलिलाई चाहिँ जिन्दगीभरि गुण पाइने भयो नि त। फलानोले मलाई राजदूत बनाएको थियो, मेरो त हाइट बन्यो, मलाई मन्त्री बनाएको थियो, मेरो त ओहदा बढ्यो, फलानोको जय जयकार। यस्तो राजनीतिले देश बन्छ? दिस इज इम्पोसिबल भने जस्तै भएको छ। खै ठिक छ, आजलाई म अलिकति यो विषयमा तपाईँहरूका प्रतिक्रिया लिन चाहन्छु। फर्स्ट अफ अल एउटा रिपोर्ट छ, राजदूत नियुक्तिमा राजनीतिकरण भएको छ र सँगै यो राजनीतिमा चाहिँ जस्तो मैले राष्ट्रिय सभामा प्रचण्डले आफ्नै सहोदर भाइ नारायण दाहाललाई राखेको विषय, अहिले भर्खरै जनार्दन शर्माले चाहिँ अर्थमन्त्रीले चाहिँ गभर्नर महाप्रसाद अधिकारीलाई हटाएको विषय, त्यसै गरी चाहिँ
राजदूत नियुक्तिमा चाहिँ माधव नेपालदेखि लिएर सबै यो नियुक्तिको विषय र हिजो बनेको या विस्तार भएको मन्त्रीमा चाहिँ माधव कुमार नेपालकै आफ्नो सोदर नातेदार परेको कुराहरू बाहिर आएको छ। यो राजनीति भागभण्डा अर्थात् गोविन्द बन्दीले चाहिँ जुन भनौँ न यो प्रमादेश ल्याउने विषयमा एमसिसी पास गर्ने सवालमा यो राजनीति किन जनताको बिचमा जाने, किन चाहिँ यो चुनाव गरिरहनु पर्ने, केका लागि किन मेन्डेट गरेको? सिधै तुलनात्मक योभन्दा बरु त केपी ओलीकै सरकार ठिक थियो भन्न पनि बेर लाउन न। अब मान्छेले हेर्नुहोस् यो क्रियाकलाप हेर्दाखेरि सुध्रिनु भएन, अहिलेको सरकार पनि सुध्रेन। यसै विषयमा एउटा रिपोर्ट छ, राजदूत नियुक्तिमा राजनीतिकरणसँगै अन्य विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। परिवर्तनशील विश्व राजनीति र नेपालको भू राजनीतिक संवेदनशीलतालाई सम्बोधन गर्दै राष्ट्रिय स्वार्थ पूरा गर्ने एउटै आधार सबल र सक्षम कूटनीति हो। मुलुकको कूटनीतिक क्षेत्र प्रभावकारी र अर्थपूर्ण ढंगले सञ्चालन गर्न अनुभवी र दक्ष कूटनीतिज्ञको आवश्यकता पर्छ। तर विडम्बना, सत्ताको बागडोर सम्हालेका हाम्रा शीर्ष नेतृत्वले कूटनीतिक क्षेत्रको संवेदनशीलता र गरिमालाई सधैँ सौदाबाजीको साधन बनाउने गरेका छन्। यो परम्परालाई 5 दलीय गठबन्धनको सरकारले पनि निरन्तरता दिएको छ। तत्कालीन केपी शर्मा ओलीको पालामा राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाएर राजनीतिक भागभण्डाकै किचोलका कारण महिनौदेखि राजदूत नियुक्ति गर्न नसकेका देउबा नेतृत्व सरकारले राजदूतविहीन 20वटा मुलुकका लागि बिहिबार राजदूत सिफारिस गरे, जसमा परराष्ट्र सेवाबाट 8 र सत्तारूढ दलहरू बीच भागभण्डा गरेर 12 जनालाई राजनीतिक नियुक्ति दिएका छन्। दलहरूले कूटनीतिक दक्षता वा क्षमता भन्दा आफ्नो नातेदार, नेता, कार्यकर्ता र पहुँचवालालाई सिफारिस गरेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ कैलाश पोखरेल अस्ट्रेलियाको राजदूतमा सिफारिस भए भने ऊर्जा मन्त्री पम्फा भूषालका बहिनी ज्वाइँ वासुदेव मिश्र माओवादी कोटाबाट श्रीलङ्काका लागि राजदूत सिफारिस भएका छन्। माओवादी केन्द्रको पार्टी निर्वाचन आयोग प्रमुख विष्णु पुकार श्रेष्ठ चीनका लागि राजदूत सिफारिस भए। स्पेनको राजदूतमा सिफारिस भएकी शर्मिला पराजुली ढकाल जनता समाजवादी पार्टीबाट यो पटक पनि राजदूत बनिन्। यी केही उदाहरणपछि के प्रश्न हुन्छ भने दलहरूले नातेदार र पहुँचवालालाई कति प्राथमिकता राखेको छ। गठबन्धन पार्टीका शीर्ष नेताले आफू निकट मानिसलाई राजदूतमा सिफारिस गरेका छन्। व्यक्तिको क्षमतामा ठाडो प्रश्न उठाउन न्यायोचित पक्कै नहोला। यद्यपि कूटनीतिक पद जहाँ योग्यता र दक्षताको खास महत्त्व हुन्छ, भाषाको दखल, शिष्टाचार, आकर्षक प्रस्तुति अझ महत्त्वपूर्ण, विश्व मामिला र भू राजनीतिको ज्ञान, मध्यस्थताको कौशल, अध्ययनशीलताको ओज अपरिहार्य छ। यस्तो महत्त्वपूर्ण पद पूर्तिको आधार के हो? कस्ता व्यक्ति राजदूत हुनुपर्छ त? अब्बल, अघि मैले भने फर्स्ट एमङ इक्वल्स। यो पार्टी त्यो पार्टी होइन, नेपालको पार्टी, नेपालको राष्ट्रिय झन्डा समान। कतै भोट हाल्ला उसले कुनै पार्टी विषयमा भोट हाल्छ, त्यो बिना पार्टीको मान्छे हुनुपर्छ भन्ने मेरो दलिल होइन। तर राष्ट्रिय सोच राखेको व्यक्ति, पार्टीको व्यक्ति हुँदाखेरि पनि राष्ट्रिय सोच राख्ने व्यक्तिहरू हुन्छन् पार्टीमा पनि होइन। त्यस्तो व्यक्ति र देशलाई, आफ्नो देशलाई पनि बुझेको र जुन मुलुकमा जाने हो त्यो मुलुकलाई पनि केही बुझेको हुनुपर्छ। त्यो भयो भने त्यस किसिमको व्यक्तिले चाहिँ राजदूतको रूपमा आफ्नो देशको हित प्रवर्धन गर्न सक्छ। राजदूत नियुक्तिमा सरकारको हेलचेक्राइले पराकाष्ठ नाघेको छ। पछिल्लो समय राजदूत पद दलगत सौदाबाजीको आधार र राज्यको सेवा सुविधा सहित विदेशमा विलासी जीवन बिताउने एउटा क्षेत्र मात्र बनेको छ। फलत राजदूत नियुक्ति सधैँ आलोचनाको शिकार बन्दै आएको छ। मुलुकको परराष्ट्र मामिला जस्तो संवेदनशील विषयमा राजनीतिकरण हुनु मुलुकको लागि राम्रो नहुने जानकारहरू बताउँछन्। राजनीतिक प्रतिस्पर्धा कूटनीतिमा प्रतिबिम्बित हुनु भएन र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धका मूल विषयहरूमा, राष्ट्रियेतर राष्ट्रिय स्वार्थका मूल विषयहरूमा चाहिँ राजनीति, आन्तरिक किसिमको यो विवादित राजनीति गरिदिनु भएन। पहिले हामी त यही सानो देश त हो नि, राजाहरूले कसरी बचाएर राखेको थिए र इज्जत थियो देशको। यही देश हो, यही मेचीदेखि महाकाली हो। त्यसबेला हाम्रो त्यत्रो सानो, अमेरिका गए पनि, चीन गए पनि, बेलायत गए पनि डम्म आएर झुकेर सलाम गर्थे, बस्थे, त्यति इज्जत हुन्थ्यो, मान हुन्थ्यो। अहिले त कसैले पुज्दा पनि पुज्दैन, चिन्दा पनि चिन्दैन।
देशको प्रतिनिधित्व गर्ने राजदूत जस्तो महत्त्वपूर्ण जिम्मेवारी व्यक्तिको कूटनीतिक अनुभव तथा ज्ञान र क्षमता नहेरी नेताको नातेदार र पहुँचवालालाई चकलेट बाँडे जसरी बाँड्ने कामले देशको कूटनीतिक पक्ष थप शिथिल भएको छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको साख खस्किँदै गएको तीतो यथार्थ हामी सामु छ। दर्शकबिन, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। देशमा राजनीति गर्नुपर्छ, राजनीति सबै कुराको मूल नीति हो, तर राजनीति देश र जनताको हितमा कि अमुक नेता र पार्टीको स्वार्थ र यिनका आशय पाशे यिनका परिवारवादका निम्ति? कूटनीति भने के? कूटनीति भने दुई देश बीचको चाहिँ एउटा सम्बन्धलाई सुदृढ बनाउने, त्यो देशसँग जोडिएका कुनै महत्त्वपूर्ण प्रोजेक्टसँग चाहिँ हाम्रो रिलेसनलाई चाहिँ राम्रोसँग उसलाई चाहिँ कन्भिन्स गर्ने, त्यस ठाउँमा रहेका सबै विषयवस्तुको बारेमा चाहिँ उसले चाहिँ कन्भिन्स गरेर चाहिँ एउटा दुई देशको बिचमा सौहार्दपूर्ण रूपमा चाहिँ एउटा रिलेसन बनाउने कूटनीति गरिदिनु पर्ने हो। तर यहाँ चाहिँ के भयो भने अब आफ्नो मान्छेलाई लगेर राखिदिने, त्यसपछि टिका पर्थे 4 वर्ष खायो। अब 4 वर्ष कति वर्ष उहाँहरूको एउटा कार्यकाल 4 वर्ष हुन्छ, त्यो 4 वर्षसम्म अलिकति सेवा सुविधा जनताले तिर्ने कर विज्ञ व्यक्तिहरूलाई मतलब छैन, टिपेर गोजीका मान्छे राख्यो भने यस्तै हुन्छ। अब पछिल्लो समय मैले सिनेरियो बनाएँ, राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाइदिनु भयो उहाँहरूले, कारण थियो सूचना लिक गर्यो भन्ने विषय। कयौँ विषयहरू बाहिर आयो, मिडियामा छत्ताछुल्लो भयो। जनार्दन शर्माले आफ्नो टालो भनौँ न लाजको टालो छोप्न खोज्नुभयो, लाजलाई टालोले छोप्न खोज्नुभयो, उहाँले हटाइदिनु भयो। यो गर्नु ठिक थियो या थिएन भनिन्छ। हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि, यही हो, अरू मैले भनिरहनु पर्दैन। आजको यो विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। ल नमस्ते। विनाशकाले विपरीत बुद्धि मैले भनिसकेँ होइन। अब यो हेर्दाखेरि यस्तो लाग्दैछ कि यो देशमा के हुँदैछ, के गर्दै हुनुहुन्छ। अब प्रचण्डजीले आफ्नै सहोदर भाइलाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाइदिनु भयो। अब यहाँ हेर्दा हेर्दा हिजो एकजना मान्छेले चाहिँ कसको नेताको आफ्नो निकटको भन्नेलाई मन्त्री बनाइदिनु भयो। अब आज चाहिँ कयौँ सुन्दैछौँ हामी यता गऱ्यो भने जनार्दन शर्माजीले चाहिँ यो सङ्कटको बेला आइरहेको बेला उहाँले गभर्नर हटाइदिनु भयो। समग्रमा कुरा गरौँ, मैले राजनीति कस्तो हुँदैछ, किन चाहिँ गठबन्धनले यो गर्यो, कि केपी शर्मा ओलीलाई गाली गरिएको थियो तर यी त अझ त्योभन्दा बढी बेद भनौँ न, यो खतम देखिन थाले। के भन्नुहुन्छ प्लिज नेत्रजी? के गर्छ मङ्गलले आफ्नो ढङ्गले, जुन व्यक्ति आफू चल्न सक्दैन, गर्ने क्षमता छैन, योग्यता छैन, गर्न सक्दैन, अनि गभर्नर हटाएर हिँड्छ, लाजमर्दो हो नि त। भिजन हुनु पर्यो नि त। तपाईँको के गर्दा के हुन्छ भन्ने भिजन बेगरका मान्छे चाहिँ अनि लगेर चाहिँ अर्थमन्त्री बनाइदिएको छ। अनि के थाहा हुने र अनि उसले चाहिँ देशलाई उन्नति प्रगतिमा लाने। मैले हिजो हेरिरहेको छु मन्त्री, अब कति दिनका लागि मन्त्री, तपाईँको प्रत्येक व्यक्तिलाई चाहिँ मन्त्री बनाइदिने, सुविधा खुवाउने, अनि देश अर्थतन्त्र टास नपल्टेर के हुने त? यिनीहरूले पल्टाएको हो नि त। यिनीहरूलाई जनता सचेत हो भने नि तपाईँको 4 लाख जनता उत्रिनुपर्छ, भाका बोकेर वरिपरि मैले भनिरहेको छु, सबै उत्रिनुपर्छ। यिनीहरूलाई इमिडिएटली यिनीहरूलाई लखेट्नुपर्छ जनताले। एउटा कुरा नि नेत्रजी, प्रवृत्ति गलत भयो भने पात्र जो आए पनि सही नहुँदो रहेछ भन्ने देख्यो क्या? यो प्रवृत्ति गलत भइदियो क्या? सबै यस्तो हो, जनतामा भर पर्छ नि त। तपाईँ ती नेतालाई बिगार्ने को के झोला बोकेर हिँड्दैन नि, ती झोले झन्डेहरू 2 पैसा खान पाए, फेरि तेल पाए, एउटा मोटरसाइकल पाए, झोला बोकेर हिँड्ने छैन नि त। यिनीहरूले गर्दा हो नि त। नेतालाई जुन चाहिँ पार्टीमा मान्छे छ, पार्टीमा भिजेको मान्छे छ भने त्यसले कन्ट्रोल गर्ने हो। तपाईँहरू गल्ती गर्नुभयो, गलत भयो, यो कुरा तपाईँ सचिनुहोस्, होइन भने लु यो हुँदैन भनेर उनीहरूले प्रतिकार गर्नुपर्छ। साँच्चै नेपालमा पार्टीमा लागेर पार्टीको चाहिँ नेतृत्व गरेर हिँड्ने हो भनेदेखि, पार्टी नेताका पछि लाग्ने हो भने उनीहरूले कन्ट्रोल गर्ने हो। अब विडम्बना हेर्नुहोस् है नेत्रजी, जुन व्यक्तिले सर्वोच्चमा गएर एउटा मुद्दा दर्ता गर्नुभयो कि गैर सांसदले चाहिँ मन्त्री हुनु पाउनु हुँदैन है भने उहाँ मान्छे आफै मन्त्री हुनुभयो अरे गोविन्द बन्दी। हेर्नुहोस् है, होइन अब यहाँ हेर्नुहोस् है, मैले उदाहरण दिँदैछु। राजदूत भने विज्ञ व्यक्तित्व, कूटनीतिको कुशल मान्छे हुनुपर्ने, परराष्ट्रको जानकार, अध्यता, दुई देश बीचको सम्बन्ध कस्तो बनाउने, चीनसँग कस्तो बनाउने, भारतसँग। यहाँ त कस्तो भयो भने यहाँ 9 महिनादेखि खाली हेर्नुहोस् तपाईँको यो चीनको राजदूत। अहिले आएर चाहिँ उहाँहरूले एकजना राख्नुभयो। भारतमा प्रधानमन्त्री जानुभन्दा 3 दिन पहिले पठाउनु भयो, राष्ट्रपतिले भेट्नु भएको छैन, उहाँलाई औपचारिक छैन। राजदूत नियुक्तिमा पनि भागभण्डा, नातावाद, कृपावाद, साला साली, सम्धि सम्धिना सबै हालिदिनु लाग्नुभयो उहाँहरूले। ल हेर्नुहोस्, होइन तपाईँको अब अस्तिको उसमा अब तपाईँको प्रचण्डका मात्रै 9 जना छन्। नाति बुढी पनि राम्रो भयो, उनीहरूलाई पनि सुविधा खुवाउन लगिसके, मन्त्री बनाइसके। त्यो नाति अलिक
ठुलो भैया नातिलाई पनि बनाइसक्थे बाबा। यिनीहरू मैले भनेको छु नि, देश र जनताका लागि आएका मान्छे होइनन् क्या, लुटेरको ज्ञान नीति खान आएका हुन्। राजालाई त्यसै हटाएको हो र? तपाईँको अहिले जग्गा जमिनदेखि हेर्नु, महँगी हेर्नु, त्यो तेल, तपाईँ तेलमा नि जनताले लु भाउ बढ्यो, 1-2 रुपियाँ बढी पऱ्यो, त्यो सबै मान्नुपर्छ, आफ्नोमा उत्पादन छैन। तर त्यो तेलमा चाहिँ अरबौँ घाटा कसरी भयो त? जनताले फ्री दिएको छैन त, उनीहरूले नै युज गरेका छन्। अनि जनतालाई तपाईँको त्यो पार्टीका कार्यकर्तालाई फ्रीमा दिने, कुपनमा दिने, अनि तपाईँ कहाँबाट उँभो जान्छ, यिनीहरू विभिन्न सुविधा खाने, अनि उहाँहरू सुध्रिनेवाला हुनुहुन्न है। यो राजनीति अहिलेको संसदीय व्यवस्था मलाई लाग्छ सुध्रिन्छ जस्तो लाग्दैन। म धन्यवाद दिन चाहन्छु। भइसक्यो, जनता सचेत हो भने अब यो संहिता यिनीहरू सबै फाल्ने, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, सबै स्वदेश विदेशमा सबैले ल्याएर झ्याङबाट खेलाउने हो। 10 जना मन्त्रीले चलाउन सकिन्छ, एउटा प्रधानमन्त्री 10 जना मन्त्री भयो भने हुन्छ। गाउँपालिकाले उसमा चाहिँ के चाहिँ योजना अब यस्तो भएका नेत्रजी, पास गर्ने थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। नेत्रजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। वास्तवमै आर्थिक रूपमा चाहिँ यतिखेर विज्ञहरू, मैले हिजोको कार्यक्रममा पनि भनेको छु, केही दिन पहिलेको कार्यक्रममा पनि भनेको छु, अर्थशास्त्रीहरूलाई, विज्ञहरूलाई राख्नुहोस्, पूर्व गभर्नरहरूलाई राख्नुहोस्। तपाईँहरूले चाहिँ अहिले गएर उद्योगी व्यापारी, योजना आयोगको प्रमुखहरू, उपप्रमुखहरू, या भनौँ न यो के अरे प्रमुख आयुक्त या आयुक्तहरू जो हुनुहुन्छ विज्ञता हासिल गरेको अर्थशास्त्र या यी उहाँहरूसँग सल्लाह लिने हो। सरकारका निम्ति एक थिङ्क ट्याङ्क बनाउने हो, जसलाई 10 जनाको 5 जनाको एउटा ग्रुप बनाउनुहोस्, जसले सरकारलाई चाहिँ एउटा भनौँ न सुझाव दियोस्, यस्तो भइरहेको छ, यो देशको इकोनोमी यस्तो छ, यो देशको जिडिपी यसरी लगाउँ, यो देशको बेरोजगारी यसरी अन्त्य गरौँ, यो देशमा हामीले उत्पादन यस्तो बनाऊ, कृषिमा यस्तो क्रान्ति गरौँ, देश विकासको मोडालिटी यस्तो बनाऊ। कोही छ विज्ञलाई उहाँहरूले सोध्नु, मै हो सबै कुराको जान्ने, मै हो विज्ञता हासिल गरेको सोच्नुहुन्छ। नेताले कहाँ मान्नु, त्यो सचिवलाई त डन्डा लगाएर सरुवा गर्नुहुन्छ भने उहाँहरूले मान्नुहुन्छ? उहाँहरूले सुन्ने भने कार्यकर्ताको सुन्ने हो। कार्यकर्ताले जे भन्यो, फलानो ठाउँमा आज भ्यू टावर बनाउनु छ, फलानो ठाउँमा मन्दिरमा पैसा हाल्नु छ, फलानो ठाउँको सडकमा ग्राभेल गर्नु छ, फलानो ठाउँमा चाहिँ झुलुङ्गे पुल बनाउनु छ, फलानो ठाउँमा चाहिँ तटबन्ध लाउनु छ, जहाँ कमिसन आउँछ त्यहीँ विकास गर्ने हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो? म डोल्लोबाट कार्की। ल कार्की म्याडम, यहाँलाई स्वागत छ। अब तपाईँले मैले भनेको कुराहरू धेरै सुनिसक्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आफ्नो लाजको यो अनुहार छोप्नलाई एउटा टालोको रूपमा चाहिँ गभर्नरलाई उहाँले आज आउट गरिदिनु भयो, निलम्बन गरिदिनु भयो, महाप्रसाद अधिकारीलाई है। अब यो अर्थतन्त्र सङ्कटको बेला यो गर्नु ठिक थियो या थिएन उहाँले जान्ने विषय हो, तर हामीले हेर्दाखेरि अलिकति यो विनाशकाले विपरीत बुद्धि जस्तो देखियो है। अब तपाईँ के भन्न चाहनुहुन्छ? राजनीति यो के अरे राजदूत नियुक्तिमा पनि राजनीतिकरण। अब प्रचण्डले आफ्नै सहोदर भाइलाई चाहिँ राष्ट्रिय सभाको सदस्यमा चाहिँ उहाँले मनोनित गर्नुभयो, सिफारिस गरिदिनु भयो, राष्ट्रपतिले तोक लगाइदिनु भयो। अब यहाँ हेर्ने, हिजो चाहिँ हेरियो माधव कुमार नेपालको आफ्नै मान्छे चाहिँ गोविन्द बन्दी मन्त्री हुनुभयो। वास्तवमा यो हेर्दाखेरि के हुँदैछ भन्नुहोस् त? के गर्न खोजे उहाँहरूले? अब उहाँहरूले चाहिँ यही अब के भन्छ, यो एक उहाँहरूको त्यो के अरे दुई पार्टी एकदमै राम्रो 5 वर्षलाई म्यान्डेट दिएको सरकार हामी आम सर्वसाधारण दिएको जनताले दिएको, उहाँहरूलाई चाहिँ अब यही गर्नुलाई नपचेको रहेछ क्या अहिले सबै बुझ्दाखेरि। किनभने अब केपी ओलीजीले त एक पकडमै समातेर उहाँहरूले केपी ओलीजीले थाहा पाउनु भयो कि उहाँहरूलाई छुट दियो भने चाहिँ उहाँहरूले चाहिँ केपी ओलीको पालामा आधा भनेकोबाट केपी ओलीले आधा उहाँले आधा गरेको भए चाहिँ यिनीहरूले चाहिँ देशै अहिले श्रीलङ्का त अहिले भर्खरै भएको, हामीलाई चाहिँ त्यही बेला चाहिँ श्रीलङ्का बनाउने रहेछ क्या यिनीहरूले। बुझ्नुभयो? हेलो, म सुन्दैछु म्याडम। अब त्यो बेला चाहिँ आधा भनेर भनेको भए आधा चाहिँ केपी ओलीले चलाएको थियो, आधा चाहिँ उहाँ हाम्रो चाहिँ उहाँ प्रधानमन्त्री दिनुभएको भए चाहिँ आधा त्यो बेला दिएको भए चाहिँ उही बेला चाहिँ हामी नेपाली श्रीलङ्का बन्ने रहेछ के। अब अहिले यसो बुझ्दाखेरि चाहिँ अब यत्रो यो प्रवृत्ति हो क्या म्याडम? यो प्रवृत्ति हो भने नि केपी ओली हुँदाखेरि केपी ओली ठुला काण्ड भए, यस्तै गरियो, त्यहाँ पनि नियुक्तिहरू गरियो, बिना सांसदका मन्त्री बनाइयो, के गरियो, गाली गर्नसम्म गरियो। अब त ठिक हुन्छ कि क्या हो भनेर यो गठबन्धनको सरकार यो पनि त्यही लाइनमा छ। ल हेर्नु, अब कसलाई पत्याउने? हैरान पारे हैरान। होइन कि हामीले चाहिँ यस्तो हो कि तपाईँहरूले हामीले गाली गरेको चाहिँ कसैलाई पनि होइन, तपाईँले हामीलाई प्लेटफर्म दिनुभएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि कि हामी चाहिँ एउटा के भन्छ एउटा जनताको आवाज बनेर, आम सर्वसाधारणको आवाज बनेर ए तपाईँहरू सुध्रिनुहोस् भनेर हामीले तपाईँहरूले पनि
कलमले भन्नुभएको छ, हामीले आवाज उठाउनु भएको छ, हामीले पनि त्यही अनुसारले आवाज उठाएको छ कि उहाँहरूले के सल्लाहकार राख्नुभएको छ, करोडौँ पैसा तिरेर करोडौँ के अरे यत्रो नेताहरूलाई करोडौँ पैसा सल्लाहकारहरूलाई जान्छ बिना सित्तैमा। त्यो हामीले फ्रीमा सल्लाह दिँदा पनि उहाँहरूले त्यो सल्लाह नलिएर हामीलाई चाहिँ एउटा गाली गरोज गर्यो, एउटा काङ्ग्रेसको पार्टी बन्यो, एउटा के अरे कुनै केको पार्टी बनेर कहिले कसको पार्टी बनेर हिँड्यो भनेर हामीलाई झोले झन्डेको हिसाबले लाउँछ। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराएको। अब होइन, राम्रो राम्रो गर्नुहोस् भन्ने हो क्या, देशमा चाहिँ के गर्दा चाहिँ बेटर हुन्छ भने अब हरेक कुरामा राजनीति क्या, अदालतमा राजनीति, अख्तियारमा राजनीति, सम्पत्ति शुद्धिकरणमा राजनीति, निर्वाचन आयोगमा राजनीति, जताएर प्रहरीमा राजनीति, सेनामा राजनीति, यो रह्यो चाहिँ कहाँ? राजदूत थिए यी कूटनीति मानिनेहरू, यिनलाई पनि भनौँ न राजनीति रङ्ग दलेर चाहिँ यही हो भनेर चाहिँ जोगी बनाएर हिँडाइदिएका छन्। अचम्म परिएको छ, देशमा हुँदैछ के भन्ने कुरै नै कन्फ्युज भयो। म्याडमलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याडम। डल्लुबाट हुनुहुन्थ्यो यतिखेर कार्की म्याडम, उहाँको प्रतिक्रिया लिउँ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ हामी। खास गरी पछिल्लो समय देशमा राजनीति परिवर्तन भयो, तर राजनीति के का निम्ति, कसका निम्ति? देश र जनताका निम्ति कि निहित व्यक्ति र तिनका परिवारका निम्ति, तिनका केही आशय पासे र तिनले गर्ने स्वार्थका निम्ति, तिनलाई आफ्ना मान्छेलाई पोस्न र पाल्नका निम्ति? आज देशका गरिब जनताको हालत हेरौँ, एकचोटि सोचौँ देशको अर्थतन्त्र के छ। अर्थतन्त्रको कुरा गरिरहँदा अर्थविद, अर्थशास्त्री, गभर्नर, पूर्व गभर्नर र विज्ञहरूसँग सल्लाह परामर्श लिने कि हटाइदिने? यो सङ्कटकालमा चाहिँ भएकालाई बोलाउने विज्ञहरूलाई राख्ने हो कि त्यसलाई निकालेर नयाँ राख्ने हो, त्यो भने बुझ्न सकेका छैन। अदालतमा त्यस्तै गरियो, यहाँ यस्तै छ। हिजो हामीले अख्तियारमा हेऱ्यौँ, मन लाग्दी भयो, मन लाग्दी सिस्टम, यो भनेको सिस्टममा चाहिँ काम भएन, यो देशमा सिस्टमले काम गरेन भन्ने कुरा भने यो वर्तमान सिस्टमको मैले कुरा गरेँ, हाम्रो मेकानिजम जुन छ नि यसको यो नट बोल्टहरू सब ढिला भइसक्यो क्या। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार। ल महतोजी, यहाँलाई स्वागत छ। अब मैले धेरै कुरा भनिसकेँ, कार्यक्रम हेर्दै हुनुहुन्छ होइन? थाहा पाउनुभयो? अब लाइन त छैन, अलिअलि देखेको थिएँ, लाइन कटेको छ, भइहाल्छ नि हजुर। ल अब त्यसो भए कुरा गरौँ। अब राजनीति जताततै राजनीति भयो, अर्थशास्त्र यो भनौँ न अर्थतन्त्र बिग्रियो, अर्थमन्त्रीले काम गर्न सक्नु भएन भनिरहेका थियौँ हामीले। अर्थमन्त्रीले गभर्नरलाई हटाइदिनु भयो, जो सरकारको चाहिँ सल्लाहकार हुनुहुन्छ, राष्ट्र ब्याङ्कको गभर्नरलाई उहाँले आज हटाइदिनु भयो। रह्यो कुरा प्रचण्डले आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको सदस्य हिजो नियुक्ति गरिदिनु भयो। यतातिर रह्यो माधव नेपालकै पार्टीबाट सिफारिस भएर गोविन्द बन्दी हिजो मन्त्री बन्नुभयो। रह्यो 12जना, मैले कुरा गर्दैछु राजदूतको, 12जना मध्ये सबै पार्टीका गठबन्धनका पार्टीका मान्छेहरूले राजदूतमा भागभण्डा गरेर राजदूत नियुक्ति गरे। यी सबै विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? केपी ओली भन्दा यिन त बेटर हुनुपर्थ्यो, झन् त यिन त बिग्रेको जस्तो देखियो, के भयो यस्तो? अब हजुर यस्तो छ, हाम्रो देशको मन्त्रीज्यूहरू जुन हुनुहुन्छ नि हजुर, अर्थमा विज्ञ छैन भनेदेखि अर्को केसमा त धेरै विज्ञ हुनुहुन्छ नि त हजुर। त्यसमा त खेलाडी मान्नुपर्छ कि मान्नु पर्दैन, एउटा त्यो कुरो भयो। अर्को कुरो जुन हजुरले भन्नुहुन्छ नि आफ्नै मान्छेलाई राख्यो भनेर, त्यो हजुरले भन्नु मिल्दैन। किन मिल्दैन भनेदेखि पार्टी खोल्नुहोस्, पार्टी अध्यक्ष बन्नुहोस्, पार्टी अध्यक्ष भएपछि जे पनि हुन्छ, 2 जना 4 जना मान्छे राख्नु पाउँछ। अब अस्ति कमल थापाजी जुन पड्किनु भने पार्टी अध्यक्षबाट हार्दाखेरि किन यस्तो गर्नुभयो भन्दाखेरि त यो रहेछ, पार्टी अध्यक्ष भएपछि के हुन्छ भनेदेखि आफ्नो नाता गोता। तपाईँले सुन्नुभयो कमल थापाको कुरा उठाइहाल्नुभयो तपाईँले। कमल थापाको आज निर्णय भएको छ, एमालेको चुनाव चिन्ह सूर्यबाट चुनाव लड्ने उहाँले। अब हजुर चुनाव चिन्ह, एमालेको चुनाव चिन्ह सूर्य चुनाव चिन्हबाट कमल थापाले चुनाव लड्ने घोषणा गरिसक्नु भयो त आज, थाहा पाउनु भयो नि तपाईँले? होइन हजुर, यस्तो छ क्या, त्यो बुढो भैँसी जुन हुन्छ नि हजुर, त्यो सिङ भाँचेर त्यो सानो भैँसीमा मिस्यो भनेदेखि त त्यो सिङौडी खेल्न सक्दैन, त्यो त बुढी नै भन्नुपर्छ। सिङौडी खेल्न सक्दैन त्यसले। अब जातै गुमाउनु छ भने नि हजुर, अब त्यो आफ्नै कुरो छ। एउटा केटी नि हजुर, कन्या केटी एकजनासँग जानु र अर्कोसँग गएपछि त त्यो त हजुरको मान्छेको हेर्ने नजरिया त बेग्लै हुन्छ। अब यो राजनीति हरेक ठाउँमा छिर्यो क्या, अदालतमा राजनीति, न्यायालयमा, विभिन्न ठाउँमा भन्दैछु। अब देशमा चुनाव छ होइन हजुर, अब सर्वोच्च अदालत भनेको हजुरको यहाँको कुरो होइन, यो देशको महत्त्वपूर्ण स्थल हो। त्यो महत्त्वपूर्ण स्थललाई कसैले किन्तु परन्तु गर्नु सक्दैन। उहाँलाई पनि तह लगाइदिनु भयो, हेर्नुहोस्, उहाँलाई पनि तह लगाइदिनु भयो। अब राष्ट्र बैङ्क छ, अब राष्ट्र बैङ्कलाई पनि तह लगाइदिनु भयो।
अब अरू पनि छ, अब अफिसको नाम नलिउँ, अरू पनि अफिसहरू जुन छ नि उहाँहरूलाई तर्साएको, किन तर्साएको भनेदेखि खबरदार चुनाव आउँदैछ, तलमाथि त्यति मात्र हो र आज मैले यो कुरा भन्दैछु, भलै अब यो कति सत्य होला कति होला, बाइ द वे यो केस उल्टियो या यो संवैधानिक नियुक्ति गत सरकारले गरेको उल्टियो भने चुनाव पनि नहोला भन्ने डर छ, किन निर्वाचन आयुक्त नै प्रमुख निर्वाचन आयुक्त नै खाली होला भन्ने डर छ यहाँ। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच महतोजी, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै अब यो देशको विडम्बना भन्ने कि हाम्रो कल्चर भन्ने कि हामी कुन संस्कार र कुन नीति सिद्धान्त विचारको राजनीति गरिरहेका छौँ, हामीले भनिरहेको क्रिटिसिजम हाम्रो पक्ष हो, हामीले आलोचना गर्छौँ, सकारात्मक रूपमा सुझावसहितको आलोचना गर्ने हाम्रो मकसद हो, हामीले कसैलाई खुइल्याउनु छैन। हिजो हामीले केपी शर्मा ओलीको सरकार हुँदा पनि उहाँहरूका गलत क्रियाकलाप, विभिन्न किसिमका ठुला काण्ड, यति ओम्नी ठुला काण्ड, एनसेल काण्ड, 70 करोड काण्ड हामीले उठायौँ। आज यो सरकारले राम्रो गरोस् भन्ने चाहना थियो, संविधान बचाउन राम्रो गरियो, तर संविधान केका निम्ति बचाइयो या संसद केका निम्ति, संसद काम नलाग्ने अवस्थामा पुग्यो। तर आज अदालतमा भागबण्डा, तपाईँको राजनीतिक नियुक्तिमा भागबण्डा हुँदा गभर्नरलाई पनि अब यो आज चाहिँ निलम्बन गरिएको छ। अब यी विभिन्न किसिमका चाहिँ नियुक्तिहरू र सिफारिसहरू जहाँ जहाँ गर्नुपर्ने हो खाली भएका ठाउँमा सबैमा भागबण्डा। विज्ञता भन्ने व्यक्ति, अध्ययन भएका व्यक्ति, यस विषयका चाहिँ प्रखर मानिएका चाहिँ ती व्यक्तिहरूले कहाँ मौका पाउँछन् र हजुर? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुर, बिपी ढकाल, बनस्थली ढुङ्गा दाराबाट। ल, अब यो विनाशकाले विपरीत बुद्धि भनिन्छ, हेर्नुहोस् तपाईँलाई मैले छोटो उदाहरण दिन्छु। भारतको पूर्व प्रधानमन्त्री तपाईँले चिन्नुभयो होला, डाक्टर मनमोहन सिंह, त्यहाँको अर्थमन्त्री हुँदै त्यहाँ पी चिदम्बरम भन्ने त्यहाँको मन्त्री हुनुहुन्थ्यो। ती कुनै व्यक्तिहरू आइटी इन्जिनियर र साइन्टिस्टहरू हुन्, ती व्यक्ति कुनै राजनीतिमा खुलेआम थिएनन्। पछि देशले आवश्यकता ठान्दा तिनलाई देशका महत्त्वपूर्ण पदमा राख्यो। तर हाम्रो देशमा के गरियो हेर्नुहोस् त, तपाईँ एकचोटि हेर्नुहोस्, विश्व इतिहास मैले धेरै बताइरहनु पर्दैन, विश्वका उदाहरण, देशमा हरेक ठाउँमा राजनीति भइरहेछ। किन यस्तो भयो? यो तपाईँलाई अलिकति यो कुरा गरिरहँदाखेरि अलिकति पछाडि फर्किनुपर्छ। जतिखेर 74 सालमा केपी ओली प्रधानमन्त्री भए, देशको भूप गभर्नरलाई ल्याएर अर्थमन्त्रीमा राख्यो है, केही सुधार होला, राम्रो ऊ होला भनेर त्यतिखेर नियुक्ति गरिएको थियो। तर काम कुन ढाँचामा भइराखेको थियो र विरोध कुन ढाँचामा आयो, किन विरोध गरे भने यसरी नियुक्ति गर्नलाई रहेछ कि तपाईँको अहिले राजीनामा दिनु पर्थ्यो अर्थमन्त्रीले, निलम्बनमा परे गभर्नर। अनि अहिले जति पनि तपाईँले राजदूतदेखि जति पनि भन्नु भने यही नियुक्ति गर्न नपाएर केपी ओलीलाई हटाएका रहेछन् क्या। अब तपाईँले यो मैले यो भनिराख्दाखेरि त्यतिखेर नि गरेका थियो भने होइन, त्यतिखेर गरेका कतिवटा प्रमाण कतिवटा गर्नु भएको थियो र अहिले कतिवटा गर्नुभएको छ, त्यो प्रमाण पहिला पेश गर्नुपर्छ क्या। त्यतिकै गरेका थिए भनेर, जस्तो कि अदालतमा आएको थिए होइन नियुक्ति, त्यो चोलेन्द्र शमशेर केपी ओलीको त्यो सिस्टमबाटै आएको थिए क्या। हर व्यक्तिहरू सिस्टमबाट आएको थिए त्यतिखेर, अहिले चाहिँ नियुक्तिबाट आए। कुन चाहिँ केपी ओलीको भाइ अथवा साला अथवा ऊ चाहिँ नियुक्ति भएको थियो कुन ठाउँमा, त्यो प्रमाण दिन कसैले नि सक्नुहुन्न। त्यसले गर्दाखेरि मैले के भन्न यो जुड्न खोजिराखेँ भने, जे कुरोमा सिस्टममा जान सकेन नि हाम्रो देश भत्रगोल भयो क्या। तपाईँको भागभण्डा त्यतिखेर पुगेन, भागभण्डा नपुगिसकेपछि उहाँहरूले आफूले भने व्यक्तिहरू नभइसकेपछि देशलाई तहस नहस बनाउने, सरकार ढाल्ने, देश तहस नहस बनाउने खेलमा लाग्नुभयो। अहिले 9 महिनामा त्यो साँच्चै उहाँहरूले आरोप लगाएको कुरा सदर हुन्थ्यो भने उहाँहरूले त अघि हजुरले भने जस्तो राम्रो गर्नु पर्थ्यो त, केपी ओलीले भन्दा राम्रो गर्नु पर्थ्यो होइन र। तर 9 महिना हेर्नुहोस् देश ठप्पै भएछ कि। उहाँहरू 9 महिनामा आफ्नो मान्छे कहाँ राख्ने, कसरी देश लुट्ने र चुनावमा कसरी गठबन्धन गरेर एमाले अथवा केपी ओलीलाई हराउने, त्यो बाहेक अरू तपाईँले कुनै कुरामा छलफल भएको आजसम्म एउटा भेट्नु भएको छैन। सिर्फ त्यतिमा सरकार र हाम्रो देशको ढुकुटी सिद्धाइराखेका छौँ भने उहाँहरूको नियतै तपाईँको अस्ति भारतमै जाँदा देखिहाल्नुभयो तपाईँले, यहीँ बजाउनु भयो होइन, किनभने हाम्रो नक्सा चुच्ची नक्सै गायब गरे। यस्ता यस्ती देख्दै पनि अब पनि उहाँहरूबाट आश गर्नु भनेको हाम्रो मूर्खता हो। होइन, यो सबै मैले अहिले भन्छु क्या, हामीले ओलीजीलाई पनि टेस्ट गऱ्यौँ, देउबाजीलाई टेस्ट गऱ्यौँ, प्रचण्डजीलाई। मैले यही भनिरहेको छु क्या, विकल्प छैन। जति जोगी आए पनि कानै चिरेको भनिन्छ। हेर्नुहोस् कसको विकल्प को त, कसलाई हेर्ने त? उयो 3.5 वर्ष हेऱ्यौँ, यही हामीले कराउँदा ए गलत भयो, अहिले हामी फेरि गलत भयो, सही चाहिँ गर्ने चाहिँ को? यस्तो 3.5 वर्षमा दुधले नुहाएको त कोही पनि छैन। केही मात्रामा अहिलेसम्म 46 पछिका प्रधानमन्त्री मनमोहन पछिको केही मात्रामा केपी ओलीले केही आश जगाएका हुन्। दुधले नुहाएको चाहिँ म भन्दिनँ है,
आश चाहिँ जगाएका हुन्, केही योजना दिएका हुन्, केही ऊ गरेका हुन्, सीमाका विषयमा नि केही ऊ गरेका हुन्, तर तिनलाई हामीले रहन दिएनौँ। अब यो भन्दै गर्दा समयले तपाईँले काटिदिनुहुन्छ। म दुईवटा सुझाव तपाईँलाई दिन्छु कार्यक्रमको है। एउटा सुझाव चाहिँ तपाईँको हिजो र अस्तिको महत्त्वपूर्ण विषयमा मैले बोल्नै पाइनँ, म जस्ता धेरैले बोल्न पाएन। सकभर 2 दिन राखिदिनु भयो भने अझ त्यो महत्त्वपूर्ण विषयहरूमा छुट्दैन थियो। दोस्रो चाहिँ तपाईँले प्रति प्रश्न गर्दा गर्दै लास्टमा छट्ट फोन काटिदिनु, हस्त हस् भन्नुहुन्छ, त्यसको उत्तर दिन नपाउँदै। त्यसमा सुधार दिनुभयो, यो कार्यक्रम अझ सुनमाथि सोगन्द। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर बिपी ढकालजी हुनुहुन्थ्यो। हामीले कुनै भने एउटा विषयको निष्कर्ष निस्किसकेपछि त्यसलाई किन गन्थन मन्थन गरिरहने भन्ने मात्रै मकसद हो। हामी अरू कल म्याक्सिमम कल लिन खोज्दाखेरि यो भएको कहिलेकाहीँ यो अलिकति गाइडेड जस्तो भएको फिल भयो होला। खै ठिक छ, यसलाई हामी सुधार्नेछौँ। खास गरी यतिखेर चाहिँ जुन देशको परिस्थिति छ राजनीति विषयमा हामीले जुन कुरा गरिरहेका छौँ, देश र जनतालाई कस्तो राम्रो बनाउने, आज रोजगारीको सवालमा उहाँहरूको बहस छैन, शिक्षा प्रणाली कस्तो बनाउने भन्ने उहाँहरूको विषय बन्दैन, यो देशको चाहिँ स्वास्थ्य अवस्था कस्तो बनाउने, दूर दराजका कुना कन्दरामा आज के बनाउने, पूर्व पश्चिममा आज उत्तर दक्षिण बगिरहेका यी नदीहरूबाट अविरल रूपमा बगिरहेको पानी तराईका ती भनौँ न फाँटौँ फाँट भएका ती जमिनमा सिँचाइको व्यवस्था गर्ने उहाँहरूसँग भिजन छैन। यही भएर मैले भन्छु कि भिजन भएको नेता हामीले सबै नेतालाई टेस्ट गऱ्यौँ क्या, यो आए हुन्छ कि त्यो आए हुन्छ कि यसले गर्छ कि फलानोले गर्छ कि ढिस्कानोले गर्छ, हेऱ्यौँ त हामीले, हेरेनौँ। 5 वर्ष 5 पटक 3 पटक 2 पटक 1 पटक 1 पटक पटकै गर्ने पटकै। वास्तवमा यस्तो परिस्थितिले चाहिँ टेस्ट विश्वमा प्रधानमन्त्रीहरू 2 पटक म्याक्सिमम चान्स, 2 चोटि उहाँलाई टेस्ट राम्रो गर्यो पाउने, नगर्यो आउट। यहाँ त के छ, डाइरेक्ट इलेक्सन भएन थाहा हुन्थ्यो जनताको बिचबाट कसरी आइन्थ्यो, के हुन्थ्यो। संसदीय व्यवस्था हो, यहाँ त जे पनि हुन्छ, चुनाव हारेका मान्छे प्रधानमन्त्री हुने देश हो यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलर, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानी कन्याबाट हजुर। ल पौडेलजी, यहाँलाई स्वागत छ। अब तपाईँले सुनिसक्नुभयो राजदूत नियुक्तिदेखि लिएर राष्ट्रिय सभाको सदस्य नियुक्तिदेखि लिएर राष्ट्र ब्याङ्कको अवस्था गभर्नरलाई हटाउनेदेखि लिएर हिजो मन्त्री बनाएकोसम्म सबै ठाउँमा राजनीति भयो। अदालतमा पनि तपाईँले राजनीति देखिहाल्नुभयो। यस्तो किन भयो त? यो त राम्रो हुनु पर्थेन, केपी ओलीका क्रियाकलाप भन्दा राम्रो हुनु पर्थ्यो त। त्योभन्दा गुज्रेको हुन थाल्यो त किन यस्तो भयो उहाँहरूको? यो सबै यो असक्षम व्यक्तिहरू यो गणतन्त्र र परिवर्तनको नाममा आफ्नो मान्छे र खाना लुट्नलाई आएका हुन्। चाहे यसमा ठुलो गल्ती अझ बहुमतको सरकार केपी ओलीले गरेको हो, टिक्न नसकेको, टिकाउन नसकेको, परिचालन हुन नसकेको, परिमार्जन गर्न नसकेको। अब केपी ओलीको धेरै ठुलो उसलाई लाज लाग्नु पर्ने, अहिले यतिखेर झुन्डेर मर्न पर्ने केपी ओली। अब यो देशको लागि नाना थरी चाहिने यो झुट्टा आरोप लाउने, जुलुस गर्ने, सरकारमा गएर नारा गर्ने, नारा जुलुसमा कम्पिटिसन गर्ने व्यक्तिको लागि आयो कि राष्ट्रको लागि आयो? त्यो केपी ओली। अब पहिलो नम्बर केपी ओली दोषी, दोस्रो नम्बर यी टिपटाप गरेर पैसा घुस खुवाएर त्यो गठबन्धन गरेर आएका यी पामरहरू, यी नलायक, देशमा नसाउने व्यक्ति, नेपाली जनता सोझो लाटो एकोरो भइदियो नेता बनेर। नेता कहाँ छ यहाँ नेपालमा? अब आफ्नो मान्छे भए हुने, उसलाई विज्ञान नचाहिने, अनुभवी मान्छे नचाहिने, नाता गोता राजदूत, के हो राजदूत बने? के हुनुपर्छ? कस्तो व्यक्ति हुनुपर्छ? अहिले यो खिल गरिराख्न नहुने यो के बहुदल व्यवस्थामा राजाले दिनु ठुलो भुल गर्नुभयो। फेरि आएर ज्ञानेन्द्र राजाले त्यो 18-19 जना मान्छे मार्यो भन्दा धेरै भुल भयो। त्यो पछि नै कयौँ हजारौँ मान्छे मार्यो यिनीहरूले। अब पीडित व्यक्तिलाई न्याय दिएन, कति मान्छे पीडित रोइरहेछ। आज आएर अर्थतन्त्रलाई धराप उता एमसिसी विभिन्न 3-4तिर विदेशीले घेराबन्दी एउटा राष्ट्र नै धरापमा पारेको छ। यो त नेपाली आर्मी सेना यी के हेरेर बस्छन्?
राष्ट्रको लागि माया छैन। अब यिनीहरूको पार्टी यिनीहरूले मात्रै खाने हो। अब बुद्धिजीवी छैन यो नेपालमा। म यो भन्न चाहन्छु तपाईँको मिडियाबाट, यस्तै तपाईँ जस्तो मिडियाबाट अरू मिडियाले पनि बोलोस्, राष्ट्र चाहिन्छ, नेपालीबाट बाँच्नुपर्छ भने तपाईँको जस्तै प्रोग्राम चलाओस्। नेपालीहरूलाई अलिक सुसोचित, अलिक सूचनामूलक, नेपालीहरूलाई चतुरो गराओस्। राष्ट्र थ्याङ्क यू सो मच। अगाडि बढ्नु पर्यो सबै नेपाली। यस्ता थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सक्यो। खड्ग पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। कार्यक्रमको समय भएको कारणले गर्दा उहाँसँग लामो कुराकानी हुन सकेन। वास्तवमै देशमा मैले भन्दै पनि आएको छु, व्यवस्था परिवर्तन गर्न सफल देखिएका नेताहरू एउटा कन्डिसनपछि अर्को कन्डिसन। म आज उदाहरण दिन्छु। एउटा विद्यार्थीका निम्ति एसएलसी भनेको फलामे ढोका हो। त्यो विद्यार्थीले एसएलसी दिइसकेपछि उसले सेल्फ डिसिजन गर्न पाउँछ कि मैले अब गर्ने के पढ्ने, कस्तो विषय पढ्दा मेरो भविष्य बन्छ। त्यसपछि उसले गेयर बदल्ने हो। 10 क्लाससम्म उसलाई परिवारले गाइड गर्छ, अभिभावकले गाइड गर्छ, तिमी यसरी पढ। तर यहाँ के भयो? सब भद्रगोल भयो। अर्थात् लगाम बिनाको घोडा जस्तो देश बन्यो। यो भनिरहँदा कसैलाई अपमान नहोस्, म क्षमा चाहन्छु। तर देश बनाउने हो भने विज्ञहरूको एउटा विशेष टोली बनाऊ, जसले सरकारलाई मोडिटेटरको रूपमा काम गरोस्। अर्थात् उसले सुझाव सल्लाह दिने, यो रङ, यो राइट, यस्तो गरौँ, यस्तो परिस्थिति आउन सक्छ, भविष्यमा यो आउन सक्छ है भन्ने एक किसिमको एनालाइसिस गर्ने र उसले विज्ञले चाहिँ राय दिने गर्यो भने चाहिँ देश अलिकति ट्र्याकमा होला। योजना कस्तो बनाउँदा देशले धान्न सक्छ, यस्तो योजना बनाउने, यो शिक्षा प्रणाली जाने, यस्तो स्वास्थ्य अवस्था छ हाम्रो देशको, यो रोजगारी बनाऊ, उत्पादनमा यो गरौँ, कृषिमा यस्तो गरौँ, देशको फरेस्ट्री यस्तो गरौँ, सिँचाइ प्रणाली पूर्व पश्चिमलाई चाहिँ कसरी जोड्ने, बगिरहेका नदीका यो पानीलाई कसरी सिँचाइ बनाउने, जलविद्युत उत्पादन कसरी गर्ने, यो भिजन तयार पारौँ। हावा गफ दिने, रेल आउँछ, पानी जहाज आउँछ, यो आउँछ, त्यो आउँछ, प्रति व्यक्ति आए $5,000 पुर्याउँछु भनियो। अहिले आएर आफ्ना मान्छेलाई राजदूतदेखि लिएर हरेक ठाउँमा नियुक्ति गरियो, भाइलाई सांसद बनाइयो। केही भन्नुपर्छ जस्तो लाग्दैन। जनता साँच्चीकै गणेश मानजीको शब्द लिन मन लाग्यो, अन्यथा नलाओस्। भेडाको सङ्गत गर्ने कि बाख्राको सङ्गत गर्ने? भेडामै गए भ्या गर्छ भन्थे अस्ति प्रचण्डजीले। भ्या नगरौँ। कार्यक्रमलाई यहीँ बिट मार्छु। आज कार्यक्रम हेरिदिनुको सबैलाई धन्यवाद दिँदै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।